म के भन्दै छु भने काम गरौँ भन्दै छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई काम गर्नुपर्छ हामी गफ गर्यौँ धेरै काम गरेनौँ कहिले पनि हाम्रो शिक्षाले पनि हामीले गफ गर्न मात्रै सिकायो जति पढ्दै जान्छौँ उति गफ गर्न आउँछ जति पढ्दै जान्छौँ उति गफ गर्न आउँछ हुन्छ भन्नुपर्छ गर्न सक्छु भन्नुपर्छ है हामीले तपाईँको चाहिँ नि ढुङ्गामाथि पनि तपाईँको चाहिँ नि हामीले बिरुवा उमार्न सक्छौँ भन्ने विश्वास लिएर चाहिँ कर्म गर्न सक्नुपर्छ त्यो पौरख गरौँ न किन दुई पैसा धेरै पाउने बित्तिकै तपाईँको चाहिँ हामी हाम्रो इमान बेच्ने यसो भनेर पनि चिनिएको छ नेपाललाई नेपालीलाई अब यस्तो हुनुहुँदैन हरेक मान्छे इमान्दार हुनुपर्छ हामीसँग के कमी छ है यत्रो तपाईँको चाहिँ प्राकृतिक सम्पदा भएको देशमा हामी किन गरिब भयौँ भन्दाखेरि हामीसँग एउटा कुरा छैन त्यो भनेको इमान्दारी छैन ठग्नु पायो भने राम्रो है ठग्ने मान्छे त बाछा अरे फेरि हाम्रो समाजमा अब कस्तो चल्लाखु त सबैलाई ठग्छ ठगिने मान्छे चाहिँ लाटा अरे त्यस्तो पनि हुन्छ यो सम्पूर्ण मनोविज्ञानलाई पनि तपाईँको बदलेर एउटा मनोवैज्ञानिक विद्रोह पनि हामीले गर्नु छ यी सम्पूर्ण कुरा पनि म यहाँ भन्न चाहन्छु आज उपरान्त छातीमा हात राखेर हिँडौँ देशलाई सोचौँ देशकै लागि बोलौँ देशकै लागि कर्म गरौँ र तपाईँको चाहिँ बेला आयो भने देशकै लागि मर्नु पनि पर्छ यहाँ सैनिक मात्रै मरेर हुन्छ अत्यन्त खुसी लागेको छ मलाई आज यहाँ यो अत्यन्त राम्रो ऐतिहासिक चाहिँ नि ठाउँमा अत्यन्त सुन्दर प्राकृतिक रूपले हेर्दाखेरि पनि अत्यन्त मनोरम ठाउँमा चाहिँ नि उभिएर अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गरिरहेका छौँ यो अर्थमा कि यो राष्ट्रिय एकता दिवस हो भन्ने अर्थमा मैले यसको महत्त्व अत्यन्तै धेरै देखेको छु बुझेको छु हामी एक नभइकन हाम्रो देश अघि बढ्न सक्दैन हाम्रो उन्नति हाम्रो प्रगति हाम्रो समुन्नति हाम्रो जेसुकै भनौँ धेरै छन् शब्दहरू राम्रा राम्रा शब्दहरू सबै शब्द भनिरहन आवश्यक छैन जे होस् समग्रमा भन्दाखेरि हाम्रो सुख हाम्रो खुसीका लागि एउटै मात्रै सूत्र छ त्यो सूत्र भनेको तपाईँ हाम्रो आम एकता तपाईँ हामी आज विभिन्न बहानामा विभाजित भएर बाजिएर बाँचिरहेका छौँ हामीलाई विभिन्न कुराहरूले फुटाएको छ एक नम्बरमा फुटाएको छ पार्टीले हामी विभिन्न सिद्धान्त बोकेका पार्टी अब तपाईँको चाहिँ 100 भन्दा धेरै पार्टीहरू छन् ती पार्टीका कारणले हाम्रो पार्टी मिल्दैन त्यसो भएको कारणले हामी मिल्दैनौँ अर्को छ जाति म छेत्री बाहुन राई लिम्बू तामाङ है यो दुनियाँभरको भनेर चाहिँ हामी त्यो खालको चाहिँ नि सोच विचार राखेर पनि अलिकति भित्रबाट मिल्नुपर्ने जस्तो किसिमले मिल्नुपर्ने हो त्यसरी मिलेका छैनौँ अर्को छ धर्म धर्मले पनि हामी मिल्दैनौँ यो यस्तो फलना धर्म यो त्यस्तो फलना धर्म भनेर पनि हामी मिलिरहेका छौँ यी तिनवटा कुराहरूले हामीलाई अलिकति मिल्न दिइरहेको छैन भन्ने मैले चाहिँ बुझेको छु ती सम्पूर्ण पर्खालहरू माथि उभिएर ती पर्खालहरू टेकेर हामी अब मिल्न जरुरी छ भन्ने सन्देश पनि हामीले बुझ्न जरुरी छ र अरूलाई पनि दिन जरुरी छ म यो पनि आज यो राष्ट्रिय एकता दिवसको मौकालाई सदुपयोग गर्दै यो पनि भन्न चाहन्छु हामी एउटाले गर्न खोजेको कुरा अर्कोले बिगार्छौँ किन बिगार्छौँ भन्दा पार्टी मिल्दैन नि त है एउटाले रोपेको बिरुवा अर्को पार्टीको आरो उखाल्नुपर्ने विरोध गर्नुपर्ने यो भएको कारणले गर्दाखेरि हाम्रो यथार्थलाई पनि अलिकति हामीले यहाँनिर भन्नुपर्छ यहाँ ठुल्ठुला बहानाका तपाईँको भावनाका गीत मात्रै गाएर हुँदैन हाम्रो कमी कमजोरीमाथि निर्मल समीक्षा गरेर हामी साँच्चै नै एक बन्नुपर्छ भन्ने मेरो आह्वान हो हामी एक छौँ त आफूले आफूलाई सोध्नुपर्छ आज हाम्रा पुर्खाले के कसरी चाहिँ यो भूमि जोडे अखण्डता होइन चाहिँ मेची महाकाली के अरे टिस्टा काँगडाका कुरा पनि हामी धेरै गर्छौँ तर हामी बसिरहेकै चोकमा हामी बसिरहेकै टोलमा हाम्रो एकता छ कि छैन आज छातीमा हात राखेर समीक्षा गरौँ नहुन सक्छ यदि त्यसो हो भने हामीले आजैको दिनदेखि एउटा कसम खाउँ एउटा प्रण गरौँ
कि अब हामी त्यस्ता कुरामा लाग्ने छैनौ हामी विश्व सामु एउटा चाहिँ नि शक्तिशाली राष्ट्रको रूपमा एउटा समृद्ध राष्ट्रको रूपमा उदय भएर छाड्ने छौ र त्यसका लागि तपाई हामी सबैको एकता को खाँचो छ त्यो एकताको लागि चाहिँ नि हामीलाई के कुराले चाहिँ नि एक हुन दिइरहेको छैन त्यस्ता कुराहरूलाई हामीले अब परित्याग गर्नु आवश्यक छ म आज यो भन्न चाहन्छु अत्यन्त सुन्दर देश छ यो देश हिमाल पहाड तराई वन जंगल नदी नाला ताल तलैया जडीबुटी के छैन हाम्रो देशमा र पनि आज हामी भात खानको लागि मात्र विदेश जानु पर्ने के भयो त कहाँ भयो त कहाँ बिग्रियो कसो कमजोरी हो यो हामी आफैले आफैलाई अब ऐना हेर्नु पर्ने आवश्यकता देख्छु म र मेरो कमजोरी के छ त मैले सच्याउनु पर्छ तपाईको कमजोरी के छ तपाईले सच्याउनु पर्छ र हामी साच्चै नै राष्ट्रिय एकता दिवस मनाइरहँदा हामी सम्पूर्ण तरिकाले एक भएर जसरी चाहिँ नि मुट्ठीमा कसिएका हाम्रा पाँचवटा औंलाहरू जसरी चाहिँ नि मजबूत भएर चाहिँ नि हामीले चाहिँ नि एउटा त्यहाँनेर देख्न सक्छौं एकताको सानो उदाहरण त्यस्तै तरिकाले अब हामी एक भएर मेची महाकाली सबैजना लाग्नु पर्ने म देख्छु नेपाली सेना अत्यन्त लामो इतिहास र अत्यन्त गौरवशाली इतिहास बोकेको सैनिकहरुको संगठन म उहाँहरुलाई धन्यवाद दिन चाहन्छु तपाईहरुले विभिन्न खालका दुःख कष्ट सहेर विभिन्न खालका चाहिँ नि तपाईको चाहिँ परिस्थितिमा देशलाई जोगाउने काम गर्नु भएको छ यहाँ हामी विभिन्न पेशामा आबद्ध मानिसहरु आएका छौं कर्मचारीहरु छौं जनप्रतिनिधिहरु छौं सधैं म भन्ने गर्छु यो देश सोच्न सकूं देश बोल्न सकूं देशकै कर्म गर्न सकूं देशकै लागि मर्न सकूं हामीले खाइरहेको जागिर आफ्नो पेटको लागि मात्र खाइरहेको छ कि बा प्रश्न गर्न चाहन्छु म यहाँ आज देशको लागि जागिर खानु पर्ने भो भन्न खोज्दै छु म यहाँ आज हामीले देशको लागि जागिर खाँदै छौं हामी देशको लागि कर्म गर्दै छौं देशको लागि बोल्दै छौं देशको लागि सोच्दै छौं कि छैनौ छैनौ भने आजै देखि सोच्न थालौ यहाँ सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुलाई पनि म भन्न चाहन्छु तपाईहरुलाई पनि म भन्न चाहन्छु सम्पूर्ण भाइबहिनीहरुलाई पनि हुन त कुरा बुझिदैन यो खालको यो सानो उमेरमा तर पनि तपाईहरुलाई म भन्न चाहन्छु देशको लागि पढ्नु होला देशको लागि म इन्जिनियर बन्छु अनि अमेरिका जान्छु डाक्टर बन्छु अनि म त चाहिँ नि उता युके तिर गएर बस्छु भन्ने किसिमले नपढ्नु होला म भन्दै छु त्यो हामी यहाँ कर्मचारीहरु छौ है कतिखेर चाहिँ चार बच्चा घर गइहालु है कसरी पछि आलटाल गरौ दिएको निर्देशनलाई कसरी ए यसो ढिला ढाला गरौ भन्ने किसिमले होइन आज यो राष्ट्रिय तपाईको चाहिँ दिवसको मौकामा हामी भेला भएका छौ र म यही मौकालाई चाहिँ नि तपाईको सदुपयोग गर्दै यो आह्वान गर्न चाहन्छु मिडिया मार्फत सम्पूर्णले हेरिराख्नु भएको छ हामीले ठुलठुलो भाषण मात्रै गरेर हुँदैन हाम्रो आचरण के छ हाम्रो चाहिँ तपाईको चाहिँ देशप्रतिको हाम्रो चाहिँ लगाव छ कि छैन दुई पैसा धेरै पाउने बित्तिकै तपाईको चाहिँ हामी हाम्रो इमान बेच्ने यसो भनेर पनि चिनिएको छ नेपाललाई नेपालीलाई अब यस्तो हुनु हुँदैन हरेक मान्छे इमानदार हुनुपर्छ हामीसँग के कमी छ है यत्रो तपाईको चाहिँ प्राकृतिक सम्पदा भएको देशमा हामी किन गरिब भयो भन्दाखेरि हामीसँग एउटा कुरा छैन त्यो भनेको इमानदारी छैन ठग्नु पाए भने राम्रो है ठग्ने मान्छे त बाठा अरे फेरि हाम्रो समाजमा अब कस्तो चलाखु त सबैलाई ठग्छ ठगिने मान्छे चाहिँ लाटा अरे त्यस्तो पनि हुन्छ यो सम्पूर्ण मनोविज्ञानलाई पनि तपाईको बदलेर एउटा मनोवैज्ञानिक विद्रोह पनि हामीले गर्नु छ यी सम्पूर्ण कुरा पनि म यहाँ भन्न चाहन्छु आज उपरान्त छातीमा हात राखेर हिँडौ देशलाई सोचौ देशकै लागि बोलौ देशकै लागि कर्म गरौ र तपाईको चाहिँ बेला आए भने देशकै लागि मर्नु पनि पर्छ यहाँ सैनिक मात्रै मरेर हुन्छ हुँदैन हामी आम तपाईको चाहिँ उसले पनि हामीले कसम खानु पर्छ त्यो निष्ठाका साथ त्यो देशभक्तिका साथ त्यो तपाईको चाहिँ एकताको भावनाका साथ त्यो जागरूकताका साथ हामी एक बनेर साच्चै नै हिँड्यौँ भने चाइनालाई पनि हामी टप्न सक्छौँ दुई विशाल विशाल देश जसले चाहिँ नि विश्वमा चाहिँ हामी महाशक्ति भयौँ समृद्ध त धेरै नै भइहाल्यो
महाशक्ति भइसक्यो है देशको अर्थतन्त्र विश्वको अर्थतन्त्र चाहिँ उसले आफ्नो मुठीमा राखेर हिँडिराछ त्यसकै छिमेकी हामी चाहिँ गरिब भइराखेको छ धेरै कुराहरू विश्लेषण गर्नुपर्ने देख्छु म र समीक्षा गरेर हाम्रा कमी कमजोरीहरूलाई सच्याउनु पर्ने देख्छु सम्पूर्णलाई म चाहिँ नि आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु हामी साच्चै नै अब मिलौं हामीलाई पार्टीले नछुटाओस् हामीलाई जातिले नछुटाओस् हामीलाई धर्मले नछुटाओस् हामीलाई हाम्रा विभिन्न सामुदायिक मान्यताहरूले नछुटाओस् हामी साच्चै नै नेपाली हौ हाम्रो जात एउटै छ त्यो भनेको नेपाली हो त्यो नेपाली हो भनेर चाहिँ हामी सबै एक भएर आजको चाहिँ यो राष्ट्रिय एकता दिवसको दिन हामीले पसल खाउँ तपाई लड्नु भयो भने तपाईलाई म हात दिन्छु उठाउनका लागि तर तपाईलाई नागेर म हिँड्दिन हिँड्दै गरेको मान्छे छ भने उसलाई छिर्के लगाएर लडाउनु पर्ने भन्ने जुन खालको एउटा खराब राजनीति एउटा डर्टी पोलिटिक्सको जुन चाहिँ एउटा साइकोलोजी छ त्यसबाट पनि हामी माथि उठ्नुपर्छ यी सम्पूर्ण कुराहरूलाई चाहिँ नि हामीले चाहिँ बिर्सेर पुनः एकचोटि मलाई मनपर्ने मेरो एउटा भनाइ छ असम्भव नै के छ र हामी उठ्ने भए विभाजनका पर्खाल हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए हामी देखिरहेका छौँ यहाँ माथि एउटा यो चुच्चो डाँडा छ त्यो डाँडामा सप्तकोशीको पानी लिएर त्यहाँ माथि एउटा ट्याङ्की बनाउनुपर्छ अब फेरि बहकेछ साथी भन्नु होला तर अहिले भर्खर मैले के भन्दै थिएँ असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए त्यो चुच्चोमा एउटा ट्याङ्की बनाउन सक्दैनौँ हामी चन्द्रमा पुग्यो त रसिया र अमेरिका होइन चाइना पुगिसक्यो भारतले पनि पठाउँदै होला यहाँ अनि त्यति नाथे तपाईँको जुन सप्तकोशीमा बगिरहेको पानी त्यो चुलो चुच्चोमा लिएर त्यो ट्याङ्की बनाऊँ भन्दाखेरि ए कहाँ सकिन्छ यो खालको लागिसक्यो तपाईँहरूको मनमा होइन सकिन्छ हुन्छ भन्नुपर्छ गर्नु सक्छु भन्नुपर्छ है हामीले तपाईँको चाहिँ नि ढुङ्गामाथि पनि तपाईँको चाहिँ नि हामीले बिरुवा उमार्न सक्छौँ भन्ने विश्वास लिएर चाहिँ कर्म गर्न सक्नुपर्छ त्यो पौरख गरौँ न किन सक्दैन म त्यो भन्न चाहन्छु सबै कुरा सम्भव छ तपाईँ हामी मिलेर काम गर्नुपर्छ तपाईँले काम गर्ने मैले हेर्ने अनि ए यो यसले हेर के गरेको भनेर उल्टो तपाईँको चाहिँ होइन दस थरी कमेन्ट गरेर यसरी हुन्छ धरान उपमहानगरपालिकाको मेयर हो म है त्यत्रो आधुनिक तपाईँको 122 वर्षको चाहिँ जन्मोत्सव अस्ति मनायो दिनभरि धुस्रे फुस्रे काम गरिरह किन गरिराखेको काम मलाई खान्न पुगेर त होइन होला म के भन्दैछु भने काम गरौँ भन्दैछु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई काम गर्नुपर्छ हामी गफ गऱ्यौँ धेरै काम गरेनौँ कहिले पनि हाम्रो शिक्षाले पनि हामीले गफ गर्नु मात्रै सिकायो जति पढ्दै जान्छौँ उति गफ गर्नु आउँछ जति पढ्दै जान्छौँ उति गफ गर्न आउँछ होइन काम गरौँ त काम गर्न आउँछ आउँदैन धानको बिउ देखेको छैन मकैको बिउ देखेको छैन होइन जति नै ठुलो कुरा गरे पनि भरे त खाने त त्यही होला नि होइन भएभरको जग्गा सबै प्लटिङ गरेर बेच्नुपर्ने यी सम्पूर्ण कुराहरू हाम्रो गलत ट्रेन्डमा हामी गइरहेका छौँ काम गर्नुपर्छ श्रम गर्नुपर्छ नत्र शरम गर्ने दिन आउँछ कि त श्रम गरौँ कि त शरम गरौँ कुन चाहिँ गर्ने हो श्रम गर्नुपर्छ म यो भन्न चाहन्छु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई श्रम गर्नुपर्छ काम सानो हुँदैन कुनै पनि काम सानो हुँदैन म नाला सफा गरिरहेको हुन्छु धरान उपमहानगरपालिकाको मेयर के नाला सफा गरिरहेको छैन मेरो कर्मचारी आवश्यकता त होइन होला नि त तर किन गरिरहेको छु भन्दाखेरि मेरो घर छेउछाउ त मैले सफा गर्ने हो नि त भन्ने चेतना त्यो एउटा जागरण ल्याउन चाहिरहेको छु हुन त मैले सानसानो कुराहरू जोडेर भनिरहेको छु तर यसको तपाईँको चाहिँ बृहत्तर मेसेज यहाँहरूले बुझिसक्नुभयो जस्तो मलाई लागेको छ सबैलाई म हार्दिक नमन गर्न चाहन्छु यहाँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली के हो त्यो भने भन्दाखेरि यस्तै यस्तै जात जाति यस्तै यस्तै भाषाभाषी यस्तै यस्तै संस्कार संस्कृति सम्पूर्ण कुराहरू मिलेर यो देशको कलर बनेको छ यो देशको रङ बनेको छ
विविधता भित्रको एकता नै राष्ट्रियता हो त्यो राष्ट्रियताको दिवस नै आज हामीले मनाइरहेका छौं यहाँहरु सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु विविधता भित्रको एकता सहयोग सहकार्य यसलाई भन्छ राष्ट्रियता त्यो राष्ट्रियताको लागि आज हामीले चाहिँ नि यहाँनेर कार्यक्रम गरिरहेका छौं भन्न त मलाई धेरै भन्न मन परेको थियो तर तपाईहरुलाई झर्को लागिसक्यो होला खाली कुरा गर्छ ढुंगा बोक्ने कुरा गर्छ भन्नु होला तर हाम्रो देशको सबभन्दा ठूलो सम्पत्ति भनेको ढुंगा नै हो हाम्रो देशको सबभन्दा ठूलो माटो नै हो त्यो माटोलाई छुन सक्नु पर्छ त्यो माटोको तपाईको चाहिँ नि दासना हामी सबैलाई महसुस हुन सक्नु पर्छ आज यहाँ साई केरे नेपाली सेनाको कुराहरु नेपाली सेनाको तपाईको चाहिँ नि अगुवाईमा भइरहेको कार्यक्रममा माटोको रक्षा गर्ने जिम्मा सेनाको हो हाम्रा सीमानाको कुराहरु पनि छन् अब धेरै कुरा त गर्न चाहन्न हुन त त्यो पोलिटिकल डिसिजन गर्नुपर्ने होला सीमा पनि अतिक्रमण नहोस् भन्छु म राष्ट्रियताको कुरा गरिरहँदा माटै छैन भने केको राष्ट्रियता हैन विदेशमा बसेर त राष्ट्रियता गर्न सकिदैन होला त्यो माटोको संरक्षण पनि हामी सबैले गरौं नेपाली सेनाले मात्र गर्नुपर्छ भन्ने पनि छैन होला र तपाईको उ मात्रै गर्ने सुरक्षा मात्रै गर्ने तर त्यो सुरक्षा गरेको माटो चाहिँ फेरि बाँझो भएर भएन त्यहाँ पसिना बगाउनु पर्छ श्रम गर्नु पर्छ अनि त्यसपछि हेडौं हामी अरु देश उन्नत देशको दाजुमा कसरी पुग्दो रहेछौं र उन्नत देशहरूलाई पनि छिजोलेर अझै माथि जाने लक्ष्य हामीले कसरी पूरा गर्न सक्दो रहेछौं भन्ने कुरा हामीले बुझ्ने छौं यहाँहरु सम्पूर्णलाई यो अत्यन्त सुन्दर कार्यक्रममा निम्तो गर्नुभयो र अत्यन्त यो चाहिँ नि सुन्दर कार्यक्रममा दुई चारडा यो मातृभूमि लाई समर्पित गर्दै दुई चारडा शब्द बोल्ने मौका दिनुभयो यसका लागि सम्पूर्ण सम्पूर्णलाई म धन्यवाद दिदै मेरो भनाई यहाँ अन्त गर्दछु हस धन्यवाद नमस्ते जय नेपाल